बाँकेका उद्यमी महिलाहरू कर्जाका कारण दलदलमा फस्न थालेका छन्। एउटा लघु वित्त संस्थाबाट निकालेर अर्कोमा किस्ता तिर्नुपर्ने बाध्यता बनेको छ। ऋण तिर्न समय माग गर्दा पनि लघु वित्तहरूले समय नदिने र घरमै गएर धम्क्याउने गरेको उनीहरूको आरोप छ। अध्ययन अनुसार नेपालमा करिब 22 लाख मानिसहरूले कर्जा लिएका छन्। 22 लाख मध्ये 75% मानिसहरूले कर्जा समयमा तिर्न सकेका छैनन्। सर्वसाधारणहरूलाई सहज वातावरण मिलाउने किसिमले खुलेको लघु वित्तहरूबाट नै आम नागरिक अहिले दुःख पाइरहेको लघु वित्तमा आबद्ध महिलाहरूको गुनासो छ। सस्तोमा ऋण प्रवाह गर्ने उद्देश्यका साथ वितरण गरिएको ऋणले सर्वसाधारण नागरिकलाई महँगो ब्याज दिन बाध्य बनाएको गुनासो छ। एक किस्ता राखिदिएको मध्येमा पनि त्यो किस्ताको पनि हामीले ऋण तिर्नुपर्छ कि ब्याज तिर्नुपर्छ, अनि त्यो तिरिसकेर पनि होइन अझै अब उनीहरूले ऋण लगानी गरेर अब तुरुन्तैको तुरुन्तै चाहियो भन्ने, अनि घरमा एकदम तर्चर दिने आशा। ब्याङ्क त झन् यो लकडाउनको समय त झन् घर कति 11 बजेसम्म आयो, अहिले उहाँ सर आउनु भएको छ, अहिले हुनुहुन्न। अनि निर्धनले त्यस्तै, महिला उपकारले त्यस्तै, अब बाख्राहरू खसीहरू थियो, अब पालन निकालेको, अब बेचेर सबै ऋण तिरेपछि के बेचेर तिर्ने ल भन्नु त अर्कोचोटि। ऋण तिर्न केही समय ढिला हुँदा अनेकन हप्की दप्की मात्र होइन अभद्र व्यवहार पनि सहनु परेको छ। लघु वित्तका कर्मचारीले अलिकति पनि मानवीयता नदेखाएको उनीहरूको आरोप छ। सर, यो वित्तीय संस्थाले यस्तो परेशान गरेछन् सर, घरमा आउने दिदी बहिनीहरूलाई टोर्चर दिने, अनि यो म त सबभन्दा रिस त मलाई ग्रामीणमा उठेछ क्या सर, किनभनेपछि ग्रामीणको सरले के भन्नुहुन्छ, तपाईँ उहाँ अर्को समूहमा बस्नुभएको अनि हामीले यहाँ ट्रान्सफर गरिदिएको, तपाईँ रुँदै आउनुभयो, हामीले 1,00,000 रुपियाँ लगानी दिएछौँ, तपाईँले किस्ता तिर्न सक्नुहुन्न भनेर हामीलाई भन्नुभयो कि सर, हामीले मलाई उहाँले 4,00,000 रुपियाँ लगानी दिनु त 80,000 कसरी घट्यो त, त्यो मैले तिरेर त घट्यो नि, अनि अहिले रिनो गरेँ 2 किस्ता बुझा छैन भनेर घरमै आउने थर्काउने सर, म हामीलाई के भन्छन् तिर्नै पर्छ अरे, के तपाईँलाई फ्रीमा दिएको पैसा हो, जहाँबाट ल्याएर तिर्नु सर, मेरो श्रीमानलाई टोर्चर भइरहेको छ, किनभने उहाँ जानुहुन्छ नि त, उहाँ गएको नि त साँच्ची। कतिपय महिला उद्यमीको लघु वित्तले गर्दा घर परिवारमा सम्बन्ध नै बिग्रिएको छ। लघु वित्तको दबावले उनीहरू सुत्नै नसक्ने अवस्थामा पुगेका छन्। ऋण लिएपछि तिर्न आफ्नो कर्तव्य बुझेका महिला उद्यमीले दिनदिनै दबाव दिन आउँदा हैरानी बेहोर्नु परेको उनीहरू बताउँछन्। ठुलो ब्याङ्कमा पनि अहिले पैसा तिर दिन नसकेर घर लिलाम गरिदिन्छु भन्छन्, यस्तो उस्तो भनिरहेको छन् है। ल, बिहान एउटा सरा थियो, ल तपाईँले जुन चाहिँ यस्तो चाहिँ तपाईँको घरमा ताला लगाइदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु, घरबाट निकालिदिन्छु भन्नु। मैले भने लगाइदिउँ, जहाँ लगाउनु छ लैजा, नगर परिमा ठिकै उ गरिदिन्छु, नगर परि भनिरहेको थियो, ल जान्छु भनेर मैले नगर परिमा जाऊँ भनेर जान लगाएको थिएँ। पछि ल ल अब आजको दिन छोडिदिन्छु, फेरि 25 गते पैसा लिन आउँछु। उबाट के हुन्छ, नाडीबाट गर्थ्यो, सबै लगता सबै आउँछन्, धम्काउँछन्, जान्छन्, पैसा देऊ नदेऊ, घरमा ताला मारिदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु भन्छन्। लघु वित्तको हैरानी सहन नसकेर उद्यमीहरूले अब सङ्घर्षको कार्यक्रम नै घोषणा गर्ने भएका छन्। बचौँ बचाऊ र अघि बढौँ भन्ने मूल नाराका साथ लघु वित्तीय संस्थाहरूको विरुद्ध देशव्यापी रूपमा सङ्घर्ष गर्ने उनीहरूको चेतावनी छ। नेपालमा करिब 58 लाख नागरिक ऋण प्रवाह गरेका र 22 लाख ऋण तिर्न नसक्ने अवस्थामा रहेका छन्। लघु वित्तका ऋणले गर्दा घरबार विहीन बनाएको र लघु वित्तीय संस्थाबाट धेरै पीडा सहनु परेको उनीहरूको गुनासो छ। यो लघु वित्तीय संस्थाहरूले अब गाउँ समाजमा गएर समूह गठन गरेर ऋण लगानी गर्यो, तर नीति विधि अनुसार 2 संस्थाले मात्रै एउटा व्यक्तिलाई लगानी गर्नुपर्ने हो। धेरै संस्थाहरूले लगानी गरेर गाउँका सोझा साझाहरूलाई अहिले 15-20 संस्थाले लगानी गरेर उसको उठीबास लगाउने अवस्था, धेरै मान्छेहरू झुन्नेर मरेको, आत्महत्या गरेको, विष खाएको, कोही पागल भएर गल्लीमा हिँडेको त्यो अवस्थादेखि चाहिँ उनका घर परिवारका छोराछोरीहरूले पढ्न नपाएको त्यो अवस्था देखेर हामी यो सङ्घर्ष समिति खोलेर अब देशव्यापी रूपमै आन्दोलनको तयारी गरिरहेको छ। लघु वित्त पीडित महिलाहरूले सरकारसँग लघु वित्तीय संस्थाहरू खारेज गर्न, लघु वित्तीय संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनाह गर्न, आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर्न, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर्न उनीहरूले माग राखेका छन्।